नमस्कार अनि हार्दिक स्वागत छ एबिसी न्यूज टेलिभिजनको प्रस्तुति एबिसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, यो सरकार जुन अहिलेसम्म चलिराखेको छ, निर्वाचन सम्पन्न भएका छन्। निर्वाचन सम्पन्न भएपछि नेपालको संविधानले व्यवस्था गरेअनुसार सङ्घीय संसदले पूर्णता प्राप्त गरेर त्यस पछाडिको प्रोसेस जुन अगाडि बढ्छ, त्यस पछाडि यो वर्तमान सरकारको बहिर्गमन र नयाँ सरकार आगमनको प्रक्रिया आरम्भ हुने, संवैधानिक व्यवस्थाअनुसार त्यसो हुने अपेक्षा गरिएको छ। राष्ट्रिय सभाको निर्वाचन हिजो मात्रै सम्पन्न भएको छ र अब निर्वाचन आयोगले आफ्ना कामहरूलाई अन्तिम चरणमा प्रवेश गराए पछाडि नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुने देखिएको छ। खास गरी यो सरकार अहिले पछिल्लो पटक केही यसले निर्णयहरू गरेको छ जनताको पक्षमा, अथवा यसले सरकारका तर्फबाट जुन निर्णय गरेको छ यी निर्णयहरूका सन्दर्भमा विवादहरू सिर्जना भएका छन्। किन यी निर्णयहरू गर्नु परेको यो पछिल्लो चरणमा, खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वको यो सरकार, जसले आफैले नेतृत्व गरेको यो सरकारले जुन निर्वाचन गराएर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गराउने एउटा महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरेको छ, तर उसले आफूले भने यो निर्वाचनमा असफलता हासिल गर्नुपरेको छ। खास गरी यो सरकारका काम कारवाहीका सन्दर्भ र नेपाली कङ्ग्रेसको निर्वाचन अनुभव लगायत सन्दर्भमा म कुराकानी गर्नेछौँ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। सरकारका पछिल्ला काम कारवाहीका सन्दर्भमा र नेपाली कङ्ग्रेसले जुन निर्वाचन गराएर नयाँ व्यवस्थाको आरम्भ हामी कार्यान्वयनको चरणमा छौँ, प्रदेशका सरकारहरू र केन्द्रीय सरकार गठनको पूर्व सन्ध्यामा मुलुक अगाडि बढिरहेको छ, यो सन्दर्भमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसँग हामी यो आजको कार्यक्रममा कुराकानी गरिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मैले अघि पनि यो कार्यक्रम सुरुवाती चरणमा भने कि अब नयाँ सरकारको आगमन र अहिले भइरहेको सरकारको बहिर्गमनको जुन सन्दर्भ छ, हाम्रो संविधानले के कस्तो व्यवस्था गरेको थियो, यो संविधानमा प्रष्ट व्यवस्था हुँदाहुँदै पनि त्यो लामो विवादहरू झिक्यो नि भने तपाईँहरू चाहिँ असंवैधानिक तरिकाले अथवा संवैधानिक व्यवस्थाको अपव्याख्या गरेर सरकारमा टाँसिरहने काम गर्नुभयो भन्ने खालका आरोपहरू तपाईँहरूमाथि निरन्तर लगाइयो, जसले चाहिँ अब नयाँ सरकार बनाउँछौँ भनेर कोरेर बसिराख्नु भएको छ, उहाँहरूका तर्फबाट लगाइयो कि यो एउटा चाहिँ संविधान नपढ्नेहरूले गरेको गफ हो। एउटा चाहिँ सरकारमा चाहिँ जसरी भए पनि चाँडोभन्दा चाँडो जान आतुर भएको, तर चाहिँ अब प्रक्रियागत रूपमा जानलाई टाइम लाग्ने भएकोले यो हतारिएका मान्छेहरूले गफ गरेको हो। र एक थरी चाहिँ के गर्दा सरकारलाई गाली गर्न पाइन्छ त्यो खोजेर चाहिँ गाली गरेको मात्रै हो। यदि होइन भने कुनै पनि सरकारले संवैधानिक बाटो नअपनाइकन अगाडि बढ्नै सक्दैन, न हिजोकोले सक्थ्यो, न आज भएकोले सक्छ, न भोलिकोले सक्छ। मुलुक एउटा विधिबाट चलेको छ, संविधानबाट चलेको छ। संवैधानिक बाटोभन्दा बाहेक यो देशमा अब कसैले सरकार चलाउँला वा शासन गर्नुला भन्ने कुरा चाहिँ दिवा शब्द मात्रै हो। त्यसकारणले हामी नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनेको संविधान, नेपाली कङ्ग्रेसकै सरकार नेतृत्वमा सरकार भएको बेलामा यसको कार्यान्वयनको व्यापकताका बारेमा सबैलाई थाहा छ। कुनै बेला नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार चुनाव गराउनै चाहेन भन्थे, चुनाव गराउनै सक्दैन भन्थे, गाली गर्नेको पछिल्ला त साध्य छैन। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले तोकिएको समयमा भनेको बेलामा निष्पक्ष तरिकाले, तुलनात्मक दृष्टिकोणले, शान्तिपूर्ण तरिकाले, आफू हार्छ भने पनि देश जितोस्, जनता जितोस् भन्ने मान्यताका साथ काम गरेर समयमा चुनाव सम्पन्न गरेको छ। त्यसपछि आएर सत्ता हस्तान्तरणका पनि एउटा प्रक्रिया हुन्छन्। कसैले एउटा गोठ सार्न पऱ्यो भने, सानो कटेरो चाहिँ बनाएर अन्त सर्न पऱ्यो भने पनि त्यसको एउटा निश्चित मापदण्ड अनुशासन प्रक्रियाहरू हुन्छन्। त्यसकारणले हाम्रो संविधानले धेरैवटा कुरा चाहिँ व्याख्या गरेको थियो, जब कि सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भएपछि पनि समावेशिताको कुरा एकातिर बाँकी थियो, राष्ट्रिय सभाको कुरा बाँकी थियो, फुल फेजमा चाहिँ प्रतिनिधि सभा गठनको कुरा एउटा बाँकी थियो, र यी कुनै पनि कुराले पूर्णता पाएको थिएन, त्यसको कोर्स बाँकी नै थियो। त्यो कोर्स अब सम्पन्न भएको छ, त्यसकारणले अब मार्ग प्रशस्त भएको छ। यो कुरा जुन कुरा चाहिँ असंवैधानिक तरिकाले सत्ता लम्याउने भन्ने कुरा हो, मैले अहिले नै भने, नपढेकाले, नबुझेकाले, बुझ पचाएर सत्तामा जान हतार भएकाले र गाली नै गर्नुपर्छ भन्ने मान्यता बोकेकाहरूले गफ गरे हो यो। त्यसकारणले गर्दा यतातिर मलाई धेरै जानु छैन। अब संवैधानिक प्रक्रिया पुग्दै आएको छ, अन्तिम चरणमा पुगेको छ, अब चाँडै सत्ता हस्तान्तरणको प्रक्रिया अब धेरै दिन कुर्नु पर्दैन, चाँडै यो सम्भव छ।
अब यहाँले जुन सरकार अहिलेसम्म छ र यसले चाहिँ संवैधानिक प्रोसेस अनुसार आफ्नो प्रक्रिया अगाडि बढाउँछ अथवा बहिर्गमनको बाटो रोज्छ भनेर भनिरहँदा पनि यो दोष लाउँदा निर्वाचन आयोगले पनि यही कुरा भन्यो। अब निर्वाचन सम्पन्न भइसके पछाडि सरकारले चाहिँ गठन भएताका प्रारम्भिक चरणमा सरकारका तर्फबाट जनतालाई राहत दिने प्रकारका जुन महत्त्वपूर्ण निर्णयहरू हुन्छन् नि त्यो चाहिँ सुरुवाती चरणमा चाहिँ खासै केही पनि गर्नु भएन। निर्वाचन सम्पन्न भएर घर जाने बेलामा चाहिँ एकपछि अर्को कार्यकारी निर्णयहरू निरन्तर भए, यसका प्रति के भन्नुहुन्छ? जति भन्नुहोस् यो सरकारले महत्त्वपूर्ण यसको काम समयमा निर्वाचन सम्पन्न गर्नु थियो। पहिलो प्राथमिकता सरकारले त्यो क्षेत्रमा आफ्नो सारा शक्ति आफ्नो समय लगानी गर्यो नम्बर एक। अर्को कुरा, यो सरकार चाहिँ आवश्यकताभन्दा पनि बढी आचार संहितै आचार संहितामा तीन पटकको आचार संहितामा पुग्यो निर्वाचनका कारण निर्वाचनका कारण पनि यहाँको आचार संहिता अचम्मको हो। त्यहीँ छिमेकी देश भारतमा बिहारमा चाहिँ चुनाव हुँदा महाराष्ट्रमा त आचार संहिता लाग्दैन, यहाँ दुई नम्बर प्रदेशमा चाहिँ निर्वाचन हुँदा देशभरि आचार संहिता लाग्यो। र अर्को कुरा, राष्ट्रिय सभाको निर्वाचन हुने बेलामा पनि आचार संहिता लागिरहेछ। यसलाई के प्रभाव पर्थ्यो यसलाई? यो आचार संहिता आवश्यकता भने यो एक दुई दिन चाहिँ सरकारले केही निर्णय गर्न पाएको छैन। मैले भन्न खोजेको कुरा के हो भने आचार संहिताको समयमा समय पनि धेरै भयो हो, उतातिर आएर सरकारको महत्त्वपूर्ण दायित्व चाहिँ निर्वाचन समयमा गराउनु थियो र निर्वाचन यो सरकारले समयभित्र निर्वाचन सम्पन्न पनि गर्यो। सायद यो कुरा धेरैले चाहिँ यदि सोचेका पनि थिएन होला। यो त ऐतिहासिक निर्णय गर्यो। अब त्यसैले सरकारलाई सबैले धन्यवाद दिनुपर्ने ठाउँमा त्यो बेलामा होइन, गाली गर्ने त अब आफ्नो पक्ष जसले जे मलाई त्यही कुरा भन्ने, यहाँ अब अलिक कहिलेकाहीँ यो डेमोक्रेसीको नाममा मोबोक्रेसी पनि बेला बेला चाहिँ यहाँ झलको आउने देशमा अलिअलि भन्नलाई कि हामीले यसलाई अन्यथा लिएका पनि छैनौँ। र जब अहिले महत्त्वपूर्ण निर्णय तपाईँले गर्नुभयो भनेर अहिले भन्नुभयो, चुनाव अगाडि यो निर्णय गरे भए चुनावको लागि निर्णय गर्यो भन्थे होइन, अहिले गर्दाखेरि चुनावको पनि कुरा छैन, मत माग्नलाई यो निर्णय पनि गरेका छैन। यो कुरा त 5 वर्षपछि मात्रै मत माग्ने, यो कुरा त पक्का हो नि। मत माग्ने उद्देश्यले यो चाहिँ घोषणा गरेका छैन, यो कुरा सबैले बुझ्नु पऱ्यो। र अर्को कुरा मैले भने, चुनावी प्रक्रियाको लागि सबभन्दा बढी समय दियो सरकारले, त्यसपछि अलि बचे खुसीको समय आचार संहिता हामीले यो काम पहिल्यै गर्न खोजे हो। आचार संहिताले यसलाई अलिकति धकेलिरह्यो एउटा कुरा। र अर्को कुरा, निर्णय राम्रो हो कि नराम्रो हो भनेर पो यसमा व्याख्या हुनु पऱ्यो। निर्णय कहिले भयो भन्ने कुरा चाहिँ गौण हो भन्ने मलाई लाग्छ। र यो निर्णयका बारेमा भूकम्पले देशलाई थिल्थिलो बनायो, 32 जिल्ला भूकम्पबाट प्रभावित छ, बाढी पहिरोबाट दुई नम्बर प्रदेश लगायतका धेरै जिल्लामा बाढी पहिरोले पनि धेरै नोक्सान गरेका छ। भूकम्प पीडित र बाढी पीडितलाई हामीले 1,00,000 रुपियाँ राहत थप गर्ने भन्ने निर्णय गऱ्यौँ। के यो सरकारले अपराध गरे हो? अहिले अपराधै गरे जस्तो गरी सारा छाडा भाषामा गाली गर्ने कामहरू पनि भएको छ केही सेक्टरबाट। तर आम जनता त खुसी भएको छन्, आम जनता खुसी भएको छन् भनेपछि अर्को कुरा, वृद्ध भत्ताको बारेमा चाहिँ 65 वर्षसम्म ल्याउने भनेर यो सरकारले निर्णय गर्यो। अमेरिका र बेलायत जस्तो देशमा 65 वर्ष उमेर पुग्ने बित्तिकै ज्येष्ठ नागरिक घोषणा हुँदोरहेछ। हामीले धेरैवटा देशका चाहिँ हामी हेऱ्यौँ पनि। भनेपछि सामाजिक सुरक्षा भत्ता भने चाहिँ अलि अशक्त हुने बेलामा प्रयोग गरेर त्यो जीवनलाई सहज गराउन खोज्ने हो नि त्यसको उद्देश्य। तर 70 वर्षपछि दिँदाखेरि चाहिँ त्यो उपभोग गर्न पाउने समय चाहिँ अत्यन्तै न्यून देखियो। त्यस कारणले यो चाहिँ सामाजिक सुरक्षाको हिसाबले यो चाहिँ यो उमेर चाहिँ अलि उचित देखिएन भन्ने किसिमले 65 वर्ष हामीले पुर्यायौँ। अब विभिन्न खाले रोग लागेका मान्छेहरू उपचार गर्न नसकेर चाहिँ अब यो चाहिँ हस्पिटलमा मर्ने र उपचार गर्ने पैसा नभएपछि जाउ घर त्यहाँबाट निकाल्ने डिस्चार्ज गर्ने र घरमा गएर मर्नुपर्ने अवस्था छ। त्यसमा केही सुधारहरू भएका छन्। के अपराध गर्यो सरकारले? र अहिले अर्को कुरा, सही घोषणा गर्ने कुराका बारेमा पनि धेरै कुराहरू बाहिर उठिरहेछ। यो माओवादीले मारेका मान्छेहरू सरकारी अथवा चाहिँ राज्य पक्षबाट मारिएको भनिएका माओवादीकाहरू हजारौँको सङ्ख्यामा सहित घोषणा एकमुष्ट गर्नुभयो उहाँहरूले, अनि राज्य पक्षका नियत्य जनताहरू, चाहे त्यो पत्रकार भन्नुहोस्, चाहे शिक्षक भन्नुहोस्, चाहे सेना भन्नुहोस्, चाहे अरू पार्टी कार्यकर्ता
चाहे कसैको अब चाहिँ सामान्य नागरिक भन्नुहोस्, यहाँ चाहिँ एउटै देशमा जन्मेका नागरिकहरूमा भएका भएको यो विभेद अन्त्य गर्नु भयो। पहिलादेखि कुरा उठिरहेको थियो, यो सरकारले अन्त्य गर्यो, यो सरकारले न्याय दियो, यो सरकारले कमसेकम न्याय दिने आँट गर्यो भन्नुपर्ने। छिन्तान घटनामा के काङ्ग्रेसमा रिएर मात्रै हुन्? एमा कम्युनिस्ट कार्यकर्ता होइन? त्यसपछि म सिन्धुपाल्चोकको कार्यकर्ता हुँ, त्यहाँ ज्ञानेन्द्र चाहिँ खड्का भन्ने एमालेसँग नजिकको उनीहरूको कार्यकर्ता माझेको एउटा पत्रकार, हामीले घोषणा गऱ्यौँ, हामीले पक्षपात गरेका छौँ, राप्रपा पनि त्यो ठाउँमा परेका छ, वा समग्र रूपमा माओवादी पक्षबाट मारिएका मान्छेहरूलाई सही घोषणा अब यी विविध कामहरू यी विषयहरूलाई चाहिँ यो उठान गर्दाखेरि पनि नै उहाँहरूको लोकप्रियता घट्नुपर्ने, उहाँहरूलाई अप्ठ्यारो लाग्नुपर्ने, उहाँहरूलाई सङ्कोच लाग्नुपर्ने, हामीले गर्न नसकेको काम यो सरकारले गरिदियो भनेर चाहिँ मनले नचाहेर भित्रभित्र भए पनि तारिफ गर्नुपर्ने ठाउँमा बाहिर चाहिँ उहाँले बीस बमन गरिरहनु भएको छ। त्यो त्यसबाट के थाहा भयो भने यो निर्णय सरकारले जुन निर्णय गर्यो यो जनताको मन छुने खालको निर्णय रहेछ, जनतालाई अप्ठ्यारो परेको बेलामा यसले राहत दिने निर्णय रहेछ, र जनताको पक्षमा जनपक्ष लिने रहेछ। त्यस कारणले जनता चाहिँ अब यो सरकारलाई नेतृत्व गर्नेहरूका पक्षमा बढी लाग्छन् कि वा समर्थन गर्छन् कि भएर तर्सिएर आत्तिएर अब यो चाहिँ एउटा आक्रोश व्यक्त भएको भन्ने मलाई लाग्छ। र उहाँहरूकै पार्टीभित्र पनि कमसे कम यो काङ्ग्रेसको नेतृत्व सरकार यो निर्णयहरू गरे, हामीले बोल्न चाहिँ नहुन्थ्यो भन्ने त्यहाँ पनि जनमत भनेको छ, बोल्न नहुन्थ्यो, बोल्दाखेरि चाहिँ हामीले चाहिँ यो एउटा लोकप्रिय निर्णयको विरुद्धमा अप्रिय कुरा हामीले गरिरहेको छौँ, यसले हामीलाई फाइदा गर्दैन भन्ने खालको त्यो उहाँहरूकै क्षमामा त्यो कुरा उठिरहेको। अब यो यहाँहरूले यो खालको जस्तो विविध कामहरू गर्नुभयो जसलाई चाहिँ जनताको पक्षमा गरिएका कामको रूपमा तपाईँले भन्नुभयो, यद्यपि अब राहत पाउने कुरा जनताको पक्षमा छ जसले गरे भए पनि, सरकार भने एउटा निरन्तरता हो, यो संस्था हो, तपाईँहरू हुनुहुन्छ त्यस पछाडि अर्को आउला, त्यस पछाडि फेरि अर्को आउला, तपाईँहरू फेरि आउनुहोला, अर्को कोही आउला, एकले अर्को गर्ने सरकार भने एउटा निरन्तर चलिरहने एउटा प्रक्रिया भयो। तर अब यहाँहरूले जुन निर्वाचन सम्पन्न भइसके पछाडि, निर्वाचनको परिणाम आइसके पछाडि गरेका निर्णयहरूका सन्दर्भमा अहिले भनिएको अथवा आउने सरकारको नेतृत्व गर्ने भनेर चर्चा गरिएका वाम गठबन्धनका नेता केपी शर्मा ओलीले चाहिँ यो निर्वाचनबाट पराजय बेहोरिसकेको सरकारले गरेका यस्ता निर्णयहरूका सन्दर्भमा आउने सरकारले पुनर्विचार गर्नेछ भनेर चाहिँ आम सञ्चारका माध्यम अगाडि उद्घोष गरिदिनु भएको छ। भने तपाईँहरू चाहिँ निर्णय गर्दै जाने त त्यो निर्णयपछि चाहिँ यदि सबै उल्टिने हो भने यहाँहरूले चाहिँ निर्णय गर्नुको के तुक रह्यो र भन्न खोज्या? म सरकारको एउटा सदस्यको हैसियतले, प्रवक्तै हुनुहुन्छ तपाईँ, म प्रवक्ताको हैसियतले यो देशमा मैले अहिले पनि भने संसदीय व्यवस्थालाई समाप्त गर्ने हो भने, क्याबिनेट सिस्टमलाई अवज्ञा गर्ने हो भने, देशका जनताको पक्षमा गरिएका महत्त्वपूर्ण निर्णयलाई पल्टाउने हो भने यो देशमा लोकतन्त्र त्यही दिनबाट समाप्त हुन्छ। र म यो विषयमा उहाँले धेरैपल्ट निर्णय उल्टाउँछु भन्नुभयो, म उहाँलाई आग्रह गर्न चाहन्छु, ल उल्टाएर देखाउनुहोस्। त्यो उल्टिएको भोलिपल्ट के हुन्छ देशमा उहाँले हिसाब त उहाँहरूलाई पनि होला, यो व्यवस्थै मान्दिनँ भन्नु पऱ्यो, यो संविधानै मान्दिनँ भन्नु पऱ्यो, संविधानै नमान्ने व्यवस्थै नमान्ने, हिजो एकताका माओवादी राष्ट्रिय झन्डै फेर्छु भन्थ्यो, अब हिजो चाहिँ के अरे देशका चाहिँ अब विभिन्न चिह्नहरू राष्ट्रिय चिह्नहरू नै फेर्छु भन्ने फेर्ने इच्छा त फेर्नु त सकेन नि, इच्छा त गरे हो नि, मुखले त भने हो नि, ल निर्णय पल्टाएर पल्टाउने, निर्णय उल्टाउने गरेर हेर्नु न के हुन्छ भोलि यो देशको भविष्य। त्यस कारणले यो चाहिँ एकछिनलाई आक्रोश व्यक्त गरिएको हो, हामीले यसरी हेरे हुन्छ। मैले अहिले पनि उदाहरण दिएर भने प्रमुख प्रतिपक्ष दलको नेता आदरणीय केपी शर्मा ओलीज्यूले हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई एक किसिमको निवेदन गऱ्यौँ, अपिल गऱ्यौँ कि मुलुकको निकासको लागि मैले नै अपिल गरेँ प्रवक्ताको हैसियतले, अध्यादेश जारी गरिदिनुहोस्, यसले बाटो फुक्छ, यसले मार्ग प्रशस्त गर्छ भनेपछि सम्बन्धी सम्माननीय राष्ट्रपतिज्यूले अध्यादेश जारी गरिदिनु। अध्यादेश जारी हुने बित्तिकै उहाँले यो राष्ट्रपतिको असंवैधानिक कदम हो भन्नुभयो। त्यसपछि लगत्तै सरकारले गभर्नर अथवा प्रदेश प्रमुख नियुक्ति गर्नुभयो गर्यो भने ती गभर्नरहरूबाट हामी शपथ खाँदैनौँ भन्नु कि यो सम्भव हो,
त्यो कहिलेकाहीँ मन लागे बेला उहाँको अलिकति गफ गर्ने बानी छ, उखान ठुगा हाल्ने पनि बानी छ, जोक्सले भने भनिदिइहाल्ने बानी छ। त्यसमा चाहिँ कहाँ संविधान छ, कहाँ नियम छ, न कानुन छ, उहाँले धेरै हिसाब गर्नुहुन्न। कतिपय नेताहरूलाई यस्ता कुरा छुट पनि हुन्छन्, पहिला गणेश महान्तिलाई छुट थियो। त्यसले म त के भने केपी शर्मा ओलीज्यूले यी बोल्नुभएका विषयहरूलाई हामीले यसरी लिँदा पनि केही फरक पर्दैन, र यदि होइन भने आफूले बोलेका कुरामा त्यही राष्ट्रपति सम्मान राष्ट्रपतिज्यूले अपनाउनु भएको वा चाहिँ जारी गर्नुभएको संवैधानिक प्रक्रियाबाट उहाँहरू अहिले निर्वाचन लडिसक्नुभयो, लडिसक्नुभयो, सक्नु मात्रै भयो होइन, अब चाहिँ सरकार बनाउने तर्खरमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। यद्यपि सरकार बनाउने कुरा मैले बुझ्न त्यति सजिलो देखाएको पनि छैन, मैले महिनौँ तिन दिन अगाडि के भनिरहेको छु भने के भन्नु म लगातार बोलिरहेको छु, सबै कुरा मिल्ला, अन्तिममा गएर सरकार बनाउने कुरा र अहिले पार्टी एकीकरणको कुरा छ, यो दुईवटा कुरा जटिल छन्। माओवादीले दुईवटा मध्येमा एउटा नपाइकन छोड्नेवाला छैन, जतिसुकै एमालेका नेताहरूले अब अनेकौँ किसिमका कुरा देखाएर लपन छपन गर्न खोज्यो भन्ने पनि कुरा उहाँहरू बुझेरै आज माओवादी कमजोर हुँदा पनि पटक पटक कहिले कोसँग टाँसिएर कहिले कोसँग टाँसिएर चाहिँ आफ्नो पोजिसन त बनाइरहेको छ। म यो कोसमा फेरि आउँछु, हो पक्कै पक्कै पक्कै। त्यस कारणले म के भन्न चाहन्छु भने उहाँहरूको भनाइ एउटा हो, गराइ अर्को हो, त्यस कारणले यी निर्णयहरूका विरुद्धमा गयो भने उहाँहरू जानै सक्नुहुन्न, गयो भने मुलुकको लोकतन्त्र कहाँ पुग्ने हो त्यो ठेगान छ। यी सबै सबैलाई धरा बनाउने हो भने त अब यो नयाँ सरकार दुईवटा वाम गठबन्धन सहितको सरकार बनाउने भनेर जुन भनेका छन् नि, त्यसका सन्दर्भमा सरकारको तर्फबाट तपाईँको आफ्नो विश्लेषण पार्टीको तर्फबाट तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो कोर्समा म फेरि आउनेछु। तर अब पछाडि फर्केर हेर्दा निर्वाचन तपाईँहरूको पार्टीले निर्वाचन सम्पन्न गरायो, संविधानको जुन खालको एउटा चाहिँ पूर्ण सहमति भएको थिएन त्यसलाई चाहिँ सहमतिको व्यापकता निर्माण गरेर सबै तहका निर्वाचन सम्पन्न गरायो। यो एक हिसाबले लोकतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा, नयाँ ल्याएको व्यवस्था अगाडि बढाउने सन्दर्भमा गरेको महत्त्वपूर्ण कामका रूपमा तपाईँ आम जनतालाई यो देखाउन सक्नुहुन्छ। बाँकी चाहिँ अब जुन यो सरकार करिब 7-8 महिना यो चल्यो, म त्यही भन्न खोज्या, सरकारले जनताका पक्षमा रात दिने काम त अहिले निर्वाचन पछाडि देखिराखेका छ नि, अब कार्यान्वयन हुन्छ हुँदैन यो भविष्यले देखाउला, तपाईँले त कार्यान्वयन हुन्छ नै भन्नुभएको छ, भने चाहिँ मुलुक र जनताको पक्षमा के कामहरू गरे जस्तो लाग्छ? किनभने अब यो सरकारका तर्फबाट यो अन्तिम अन्तिम चरणमा हुनुहुन्छ सम्भवतः तपाईँहरू, पछि फेरि तपाईँले नै नेतृत्व गरे पनि अब अर्को प्रोसेसबाट होला, यो सरकारको चाहिँ झन्डै बहिर्गमनको चरणमा आइपुग्नु भएको छ। मैले अघि पनि भनिसकेँ, यो सरकार छोटो समयमा यो सरकार धेरै महत्त्वपूर्ण काम गरेका छन् र नेपाली जनताले खोजेको संविधान झन्डै झन्डै 7 दशक लगाएर प्राप्त गर्यो, त्यो प्राप्ति पनि काङ्ग्रेसकै नेतृत्वको सरकारले गर्यो। त्योभन्दा अगाडि 4 वर्षसम्म संविधान सभामा तेस्रो ठुलो राजनीतिक दलका नेताहरू पनि त प्रधानमन्त्री पटक पटक हुनुभयो, दोस्रो पनि हुनुभयो, के अरे पहिलो पनि हुनुभयो, तर उहाँले संविधान दिन सक्नु भएन, दिन सक्नु भएन वा चाहनु भएन यो चाहिँ मलाई थाहा छैन, तर संविधान यो हुनुले पाएन, कसैले उहाँले दिने चाहेन भन्ने पनि छन्, कसैले पाएन सकेन भन्ने पनि छन्, तर त्यो पक्षमा जान चाहन्न, तर यो मुलुकले संविधान पाएन। जब दोस्रो संविधान सभाको निर्वाचनको काङ्ग्रेस ठुलो दलको रूपमा आयो, सरकार नेतृत्व काङ्ग्रेसले गर्यो, संविधान त दियो नि, त्यसले काङ्ग्रेस यो मुलुकका जनताले के चाहन्छ के खोजेको छ त्यो पक्षमा लागेको छ, र अहिले हामी हार्यौँ वा जित्यौँ एउटा पक्षको विषय हो, हामीले अहिले जितेको महसुस के गरेका छौँ भने हामीले चुनाव कसरी जित्ने कुरा भन्ने भन्दा चुनाव कसरी सम्पन्न गर्ने शान्तिपूर्ण ढङ्गबाट निष्पक्ष रूपबाट, र यो देशमा हाम्रो नेतृत्वमा बनाएको संविधान कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा काङ्ग्रेसले बढी महत्त्व दियो, र अहिले बारम्बार हामी भनिरहेको छौँ अहिले यो देशले जितेको छ, नेपाली जनताले जितेको छ, र संविधान कार्यान्वयन गर्ने विषयवस्तुले जितेको छ, र काङ्ग्रेस त पटक पटक यो देशमा चुनाव गर्नका लागि, यो देशमा लोकतन्त्रलाई संस्थागत गर्नका लागि, यो देशको संविधान कार्यान्वयन गर्नका लागि हिजो किशनजी पनि चुनाव लड्नु भएको थियो, आफू हारेर पनि देशमा लोकतन्त्र स्थापित गर्नलाई ठुलो काम गर्नुभयो, तपाईँ गृहमन्त्री हुनलाई तछाड मछाड गर्छन् चुनावमा, योगप्रसाद उपाध्याय चाहिँ गृहमन्त्री भएर पनि चुनाव हार्नु भएको थियो, कृष्ण सिदौलाजीको कुरा तपाईँलाई थाहा छ उहाँ हार्नु भएको छ 64 को निर्वाचन, अहिले अहिले काङ्ग्रेस हारेको छ, तर काङ्ग्रेस जति हारे पनि दोस्रो ठुलो पार्टी त हो नि, जति हार्दा पनि काङ्ग्रेस दोस्रो ठुलो पार्टी, अरूले भुकुसी मारिहाल्यो उत्पातै
आकाश पतालै पल्टायो भने पनि बहुमत आउँदैन, अब बहुमत आउँदैन। काङ्ग्रेस यो देशमा दुई तिहाइ बहुमत प्राप्त गर्ने पार्टी, काङ्ग्रेस यो देशमा 47 सालपछि 46 जनआन्दोलनपछि पनि पटक पटक एकमना सरकार बहुमत सरकार बनाउने पार्टी, अब अहिले काङ्ग्रेस सबै सिद्धि सरकारले गरेका कामको बारेमा आउँदै हुनुहुन्थ्यो भन्दाखेरि काङ्ग्रेस दोस्रो पार्टी एउटा भन्छ नि उखान, बोका मोटा भाग जाने हात्ती दोब्लाए हजार हार्ने भने जस्तो, त्यो स्थिति छ। म यहाँभन्दा धेरै उता जान चाहन्न, जब जब सरकारले गरेको कामको बारेमा कुरा गर्नुहुन्छ अहिलेको सरकारले, मैले अहिले भने सरकारको सबभन्दा महत्त्वपूर्ण दायित्व देशमा लथलिङ्ग भएर पाँचतिर छतिर मुन्टो फर्काएर बसेका राजनीतिक दलहरू दलका नेताहरूलाई एक ठाउँमा ल्याउनु थियो, त्यसलाई कतिवटा कति पटक कति महिना कति समयसम्म काङ्ग्रेसले यो भूमिका खेलेर एक ठाउँमा ल्यायो, त्यो चुनाव गराएरै छाड्यो। चुनाव गर्दा गर्नै सक्दैन काङ्ग्रेसले, चुनाव गर्नै सक्दैन यो सरकारले, गर्नै चाहँदैन यो सरकारले भन्ने पनि अहिले बार बनाउनेहरू हुन्, र काङ्ग्रेसले ठिक समयमा तोकेको समयमा यो देशमा शान्तिपूर्ण ढङ्गबाट निष्पक्ष तरिकाले आफै हारेर बस्दा पनि निष्पक्ष भएको छैनन् भने त त्यो पनि यसको अर्को अब उत्तर काँडा पनि थाहा छैन मलाई। र हामीले जसरी पनि चुनाव समयमा सम्पन्न गर्ने, र देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ, हाम्रो संविधान कारण हुनु भनेर हामी लाग्यो, र काङ्ग्रेस यसमा गर्व गर्छ, र अहिले देश र जनताले जितेकै छ, संविधान कार्यान्वयन भएकै छ, अब यसको अन्तिम चरणमा पुग्यो। त्यसैले चुनाव गराउने कुरा, पाँचतिर फर्केर बसेका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउने कुरा, पक्का पाँच हजार 10-15तिर फर्किने एक ठाउँमा ल्याउने कुरा, यो सबै सम्पन्न गर्दाखेरि यसमा धेरै खर्च काङ्ग्रेसले गर्नै पऱ्यो। र त्यसपछि मैले अहिले भने चुनावको आचार संहिता बेला महत्त्वपूर्ण निर्णय गर्न पनि छँदैछ, त्यति हुँदाहुँदै पनि काङ्ग्रेसले देशमा शान्ति सुरक्षा कायम गर्ने, चुनाव गराउने र चाहिँ महत्त्वपूर्ण अहिले केही निर्णयहरू भयो तपाईँले भन्नुभयो, यो निर्णय गर्न चाहेर पनि समयमा नसकेको जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेका छन्, र यसले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि शक्ति सन्तुलनको सिद्धान्तलाई यसले चाहिँ परराष्ट्र नीतिका हिसाबले कायम गरेको छ, होइन अब चाहिँ दैनिक जीविका जनताको जीविका आर्जन गर्ने कुरामा अब के गरिरहेको छ भन्ने विषय पनि स्वतन्त्रलाई जल्झाएरै छ। त्यस कारणले छोटो समयमा सबै चुनावी सरकारको रूपमा शान्ति सुरक्षा कायम गर्ने सरकारको रूपमा सबै दलहरूलाई एक ठाउँ मिलाएर चाहिँ मुलुकीय एजेन्डालाई लाई कार्यान्वयन गर्ने पक्षमा यो सरकारको दायित्व हुँदाहुँदै पनि यसले अरू महत्त्वपूर्ण जनताको पक्षमा निर्णय गरेका छन्, र यो यो सरकार यस अर्थमा पूर्ण रूपमा सफलता प्राप्त गरेको छ यो सरकारले, र आफ्नो दायित्व म 99% मात्रै भनेर 100% सरकारले काम गरेको छ। पहिले आचार संहिताका कारणले अगाडि बढाउन नसकेका जनतालाई राहत दिने प्रकारका कार्यक्रम भनेर जुन तपाईँले अघि पनि अलिकति यसको बताउनु भयो, त्यो चाहिँ अब एक हिसाबले भन्ने हो भने निर्वाचन सम्पन्न गरेर परिणाम आइसके पछाडि अहिले तत्कालको गणित हेर्दाखेरि आफू चाहिँ सरकारभन्दा बाहिरी बस्नुपर्ने र गरिएका निर्णयहरू आफूले कार्यान्वयन गर्न नपर्ने बेलामा चाहिँ अरूलाई दायित्व थोपर्दिन र तपाईँको चाहिँ के भने नियतै एक हिसाबले चाहिँ गलत सोचेर निर्णय गरिएको भन्ने विगतको धेरै लामो कुरा नजाउँ, विगतको 5-7 वर्षको इतिहासलाई मात्रै हेर्ने हो भने 5-6 वर्षलाई मात्रै हेर्ने हो भने यो सरकार यो पार्टी अहिले सत्ताभन्दा हामी इच्छाले बाहिर बस्छौँ, हामी त्यो सहमति गरेका छौँ, कुरा बेग्लै हो। हामी तेस्रो ठुलो राजनीतिक दलका नेताले प्रधानमन्त्री भएर चाहिँ चलाए, तपाईँहरू दोस्रो हुनुहुन्छ, हामी दोस्रो छौँ, हामी बाहिर हुन्छ भने के गरिन्छ आजसम्म तपाईँहरू नै भनिराख्नु भएको छ र भन्दैछु भने हामी दोस्रो ठुलो राजनीतिक दल हौँ, तेस्रोले यो देशमा पटक पटक सरकारको नेतृत्व गरेका छन्। अहिले जुन ढङ्गको यो के थरी मान्छे एउटै खोरमा बस्दैन भन्छ नि, दुईवटा जात हो, त्यसरी एउटा जात त्यो दुईवटा जात एउटा खोरमा केही समय बसेको छ, त्यो पनि दुई नम्बर प्रदेशमा स्थानीय चुनावको परिणाम आएपछि सातो पुत्लो भएर त्यो स्थिति आएको हो, र अहिले काङ्ग्रेस हारेको कुरा गर्नुहुन्छ भने 33%भन्दा बढी एभरेजमा मत हाम्रो अहिले पनि बढी छ, त्यसकारण काङ्ग्रेस यो चाहिँ समानुपातिमा एउटा सिट एमालेभन्दा हामीसँग बढी छ, दुई थरी मिलिए एकीकरण हुने भयो, हाउबुजी सबै देशमा चाहिँ के भन्छ हाउबुजी भन्दाखेरि पनि काङ्ग्रेस आफ्नो ठाउँमा धेरै तल गएको छैन, खालि दुईवटा खापिँदाखेरि
हाम्रो केही सिट कम भएको। तर अब यसो छ नि, यसो तपाईँहरूले चाहिँ भोट कम भएन, समानुपातिकको सिट घटेन, काङ्ग्रेस सानो पार्टी भएन, तर त्यो त तपाईँ मान्नुहुन्छ भने अघि तपाईँले लोकतान्त्रिक विधि प्रक्रियाका सन्दर्भमा कङ्ग्रेसले निर्वाचन हार्ने पूर्वानुमान हुँदाहुँदै पनि निर्वाचन हामीले गरायौँ, निर्वाचनमा गयौँ जुन भन्नुभयो नि, त्यो त अब अहिले चित्त बुझाउने बाटो हो भने तपाईँहरूका लागि काङ्ग्रेसका लागि चुनौती त हो नि अब, किनभने वाम गठबन्धन हुने हो अथवा खप्टिने खालको परिस्थिति हो भने त। एउटा खोरमा दुई खरिदार बस्न गाह्रो छ, अहिले हुल्दिया छ होइन, भजन बल त हेर्नु होला नि। तपाईँको टेलिभिजनमा म बोलिरहेको छु, केही दिनभित्र सरकार त बन्नुपर्छ, सरकार कसरी बन्दो रहेछ हेर्दै जानुभयो। त यदि त्यो सहज विषय होइन, त्यसले तपाईँहरू सरकारभन्दा बाहिर बस्ने भएर हामीले भन्नु पनि जरुरी नै छैन। मैले भने यसको ठिक जवाब तेस्रो पार्टीका दलका नेताहरू दुईपटकसम्म ए भने तपाईँले सङ्केत गर्न खोजिराख्नु भएको छ कि अहिले जुन तपाईँले यो विश्लेषण गर्नुभयो यसको मतलब चाहिँ वाम गठबन्धन भनेर सरकारमा जानु पूर्व नै सरकार सञ्चालनको कार्यकारिणी भूमिका जस्तो रहेर जुन ती पार्टीका नेताहरूले जुन भनिराखेका छन् यो चाहिँ मनको लड्डु घिउसँग खाने कुरा पनि आउन सक्छ होइन? एकदम त्यही हो, सत्तामा जान हतार गर्ने, त्यहाँ के केमा भेट्छु भने जस्तै हिँड्ने, हिजो चाहिँ त्यो सत्ता छोड्नु परेको त्यो जलन अहिले पनि बाँकी रहेको, त्यो तुस बाँकी रहेको, यो सबै बोकिरा हो। त्यस कारणले तपाईँ हेर्दै जानु होला। अब तपाईँलाई यति पनि थाहा छ, तपाईँलाई म फेरि स्मरण गर्न चाहेँ, तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भन्छु माधव नेपालजी राजीनामा गरेपछि पनि छ महिनासम्म सरकार गर्न सकेको हो, त्यो पक्कै हो भने चाहिँ छन् छन् यो देशमा धेरै छन्। भन्न खोजेका चाहिँ यो जुन अहिले तेस्रो दलका रूपमा गठबन्धन, किनभने औपचारिक ढङ्गले एउटै पार्टी नबनिकन उनीहरू त अलग अलग पार्टीका रूपमा छन् भने एमाले पहिलो पार्टी भए पनि उसँग सिङ्गल बहुमत छैन, कसैको सहारा लिनुपर्नेछ भने माओवादी तेस्रो पार्टीको रूपमा छ। सुरुवाती चरणमा यो परिणाम सार्वजनिक हुने बित्तिकै तपाईँको पार्टीका सभापति प्रधानमन्त्रीले चाहिँ लेखेरै हामी दिन्छौँ, पाँच वर्ष तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रचण्डलाई जुन भन्नुभएको परिस्थिति थियो नि, त्यो एजेन्डा, त्यो मूल एजेन्डा जुन तपाईँहरूको छ नि, त्यो अहिले पनि जारी नै छ? लेखेर सेखेर भन्ने कुरा केही पनि भनेको छैन, हामी सरकारमा नजाने भएपछि कसै न कसैलाई हामीले मद्दत गर्न बनाउनु पर्यो। जो हामीसँग बढी जोरी खोज्छ, जोरी खोज्नेलाई हामी सहयोग नगर्ने नै हौ, जो कमजोरी खोज्छ अथवा जोरी खोज्छ उसलाई सहयोग गर्ने कुरा त यो त यो चाहिँ यो दुर्वसत्य हो, यसमा दायाँ बायाँ कुरा दुखाउनु पर्ने कुरा केही पनि छैन। संविधानले चाहिँ जुनसुकै दल मिलेर सरकार बनाउने त व्यवस्था गरिरहेछ। अर्को कुरा के हो भने जुन ढङ्गले यो सरकारले काम गरिरहेको छ, अप्ठ्यारो परिस्थितिमा सबै राजनीतिक दलका नेताहरूलाई ठाउँमा उभिएको छ, संविधान बनाउने बेलामा त्यतिकै दुःख गरियो, जो अभिभावकको हैसियतले नेपाली कङ्ग्रेसले सबैलाई मिलाएर लिएर हिँड्नु पर्यो, त्यसपछि आएर चाहिँ यो चुनाव गराउने सम्बन्धमा त्यतिकै अप्ठ्यारा परिस्थिति झेल्यो, तैपनि ठिक ठिक ढङ्गले ठिक ठिकसँग काम गरेको छैन सरकारले। यदि कुरा हुँदा हुँदै पनि तपाईँ नेकपा एमाले नै सबभन्दा बढी कराएको हो कि यो सरकार चुनावै गराउन चाहँदैन भने सबभन्दा बढी करायो हो नि त, चुनाव गरायो धाँधली भयो भएर पनि प्रचार गर्नु, धाँधली त कहाँ भएको छ र तपाईँले हार्नु भएको छ होइन भने भने त स्थानीय चुनावमा धाँधली भयो भने उहाँहरू कराउनु भयो स्थानीय चुनावमा। अब मैले चुनाव भने पनि कि जम्मै लगाएर त्यो धनगण पनि उहाँहरूकै घरमा गराउनु पर्यो, उहाँहरूकै पार्टी गरेर गराउनु पर्यो, होइन भने यस्तोसँग चुनाव भइरहेको छ, वामदेव गौतमजीको स्थानीय चुनाव पनि त हामीले हेरेका छौँ नि, त्यस्तो चुनाव चाहिँ भयङ्कर, माओवादीले गरेका चुनाव भयङ्कर, माओवादीले चुनावै गरेन, माओवादीले चुनाव एउटा स्थानीय चुनाव गरेका छ, स्थानीय चुनाव माओवादीको नेतृत्वमा गरेका छ, उहाँ नेताको नेतृत्वमा, तर माओवादी चाहिँ चुनावमा आइसकेपछि त्यो बेलाको ताम झाम र हात त त्यो त पाइन्थ्यो नि चुनावको बेला, त्यो चुनाव भने मैले उहाँले गरे पनि हुने राम्रै हुने, सरकारले यस्तो चुनाव गरिरहेछ जसलाई संसारभरिले उसले चाहिँ एप्रिसिएट गरिरहेछ, नेपाली जनताले ए बाबु हुँदैन भने चुनाव पनि भव्यतासँग भने के अरे भयो भनेका छन्, यत्रो उत्साह भन्ने चुनाव भएको छ, त्यसले यो कराउने र गाली गर्ने को पछि लगाएको साथी छैन। तर कुरा चाहिँ के हो, सत्य कुरा के हो भने यो सरकारले ठिक ठिक समयमा ठिक ठिक जिम्मेवारी पुरा गरेका छ, र अहिले अहिले जुन आरोप लगाइरह्यो कि प्रमुख प्रतिपक्षीय दल र अर्को नेकपा के माओवादी केन्द्रको संयुक्त पत्रकार सम्मेलन भएन भएर तथा नाम उहाँले बोल्नुभयो, उहाँको लेभलबाट बोल्नुहुन्थ्यो भने थाहा छैन। अब यो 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 एउटा ठिक छ, अब त्यो त गर्नु पर्यो, ठिक छ, तपाईँले त्यो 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 उत्तर प्रत्युत्तर तपाईँले गर्नुभयो, त्यो अब यो कोर्स अगाडि बढिसकेको छ। अहिले चाहिँ अब मान्छेहरूले चाहिँ के सोचिराखेका छन् भने अब जुन पहिलो र तेस्रो दल भनिएका जुन दलहरू छन्
उनीहरूले गरेको चुनावी गठबन्धन तालमेल र त्यो चाहिँ अब पार्टी एकतामा रूपान्तरण हुन्छ र मुलुकले चाहिँ पाँच वर्षसम्म चल्ने एउटैको नेतृत्वको पाँच वर्ष चल्ने सरकार प्राप्त गर्छ भनेर भन्नुभएको छ नि भनेर सोचेका छन् नि केही थरी मान्छेहरूले. तपाईँले भनिदिनु भयो कि यो तिनवटा अलग अलग पार्टी पहिलो दोस्रो तेस्रो पार्टी जुनसुकै पार्टीको नेतृत्वमा पनि सरकार बन्न सक्छ संविधानले त्यसमा काहीँ रोकआउट गरेका छैन भनेर भन्नुभयो भने जुन स्थिर सरकार पाँच वर्ष एउटैको नेतृत्वको सरकार भनेर भनेका छन् नि त्यो सम्भावना नरहन सक्छ होइन त्यसो भए जे पनि हुनसक्छ अहिले तपाईँले कतिपय कुरा चाहिँ हामीले विगतमा ट्रेनहरू कस्तो थियो त्यसले पनि केही प्रभाव पारे हुन्छ नयाँ एउटा काया पलट गरेर चाहिँ एकदमै अचम्मको चाहिँ जादुको छडी देशमा चाहिँ अब आइदियो भने यसलाई राम्रै मानौँ. स्थिर सरकार त्यसको लागि आवश्यक हो त्यो निरङ्कुश चाहिँ हुनु भएन तर स्थिर सरकार त्यसको लागि आवश्यक हो. तर सम्भावना मैले देखेको छैन सम्भावना मैले देखेको छैन र यस्तै हुँदै जाने हो भने यो नेपाली जनताले चुनावै चुनाव भएर मात्र धेरै खेप्न पर्ने परिस्थिति पहिला पनि आयो अहिले नआओस् होइन बिचमा म त्यसको लागि शुभकामना दिन चाहन्छु र म त्यो चाहन्छु पनि. र अर्को कुरा उहाँहरूको बिचमा पार्टी एकताका कुरा जो चलिरहेको छ यो म उहाँलाई शुभकामना दिन्छु अहिले पनि तर शुभकामना दिएर हुँदो रहेछ मुखले शुभकामना दिने भित्रभित्र चाहिँ नमिल्याबै हुन्थ्यो भन्ने त कामना तपाईँहरूको रहिरहन्छ नि. ए बाबा हुने पनि त भइदिनु पऱ्यो नि अहिले एमालेकै अखबार पनि एमाले काङ्ग्रेसका छन् है यहाँ देखिने गरी लगाएका छन् त देखिने गरी नै मुखपत्र बनेका छन् उहाँहरूकै अखबार. तपाईँ अखबारहरूको नियन्त्रण गर्ने अनुगमन गर्ने निकायमा नेतृत्व गरिराख्नु भएको छ यसरी फरक फरक पार्टीका अखबार फरक फरक पार्टीका सञ्चार माध्यम अथवा तपाईँले भने जस्तो यो जुन अराजकता आइराखेको छ भन्नुभएको छ नि त्यसलाई चाहिँ व्यवस्थित गर्न तपाईँको तर्फबाट के भूमिका निर्वाह गर्नुभयो? मैले चाहिँ यसरी यो बिचमा अर्को प्रश्न है तपाईँलाई अराजकता आइरहेछ मिडियामा त भनिसकेको छैन तर जुन एउटा चाहिँ मर्यादित हुनुपर्ने हो त्यो विषयमा चाहिँ कतिपय चाहिँ चुकेका छन् होइन जोमा मर्यादित हुनुपर्ने यसले चाहिँ त्यो पत्रिकाकै इज्जत बढाउने उसकै मार्केट बढाउने उसकै भविष्य बढ्ने राम्रो हुने कुरा हो त्यसलाई चाहिँ व्यवस्थित गर्ने विषयमा हामीले केही अब होइन संशोधन गर्ने कुरा जस्तै अहिले चाहिँ तपाईँ अनलाइन भन्नुहोस् 2000 बढी चलेको छ भन्छन् 720 भन्नु दर्ता चाहिँ होइन त्यो आफ्नो ठाउँमा छ यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले केही प्रक्रियाहरू सुरु पनि गरेका छौँ. तर तपाईँले अघि भने जस्तो हामी पनि यही चुनाव कसरी सफल बनाउने यो र के भन्छ शान्ति त्यसतिर लाग्दाखेरि विभागीय काम कम गर्न पाइयो. तर विभागीय काम मैले चाहिँ गरेको छु सोधिहाल्नु थोरै समय पनि मैले गरेर दुई चार काम भन्न चाहन्छु. ठिक छ. नेपाल अधिराज्यभरका 15-16 जिल्लाका धेरै गाउँहरूमा टेलिफोन जाँदैन. मैले तिन महिनाभित्रमा भिस्याट प्रणालीबाट भए पनि हेलिकप्टरबाट सामानहरू ओसार्न लगाएर भए पनि निर्वाचन आयोगले पनि निर्वाचन अगाडि टेलिफोन दिनु पऱ्यो भने समन्वय प्रधानमन्त्रीले निर्वाचन आयोगमा झरी टेलिफोन पुऱ्याउनुहोस् भन्नुभयो र मलाई पनि योभन्दा लागि केही गर्ने इच्छा थियो. र तिन महिनाभित्रमा हामी देशभर टेलिफोन पुऱ्यायौँ नम्बर एक. दोस्रो एउटा महत्त्वपूर्ण कुरा अब यो म चाहिँ यो ठुलो राष्ट्र सरकारलाई बुझाउने टेलिकम मेरो अन्तर्गत पर्छ र यहाँ चाहिँ अरबौँ रुपियाँ वार्षिक घाटा भएको छ यो कल बाइपास गरेर खाने यो जो भिओआइपीको नामले भने कार्यवाही प्रक्रियाले उठे यसको यसलाई कन्ट्रोल गर्ने इक्विपमेन्टहरू हामीले खरिद गर्ने काम हाम्रो टेन्डर अगाडि बढाएर यो काम हामीले अगाडि बढायौँ. यो एउटा चाहिँ अब यो अरबौँ राष्ट्र चुहार हुने काम रोकिन्छ एउटा काम गरे. अर्को आजको आइटीको जमानामा जुन देशले आइटीको सेक्टरमा विकास गरेको छ त्यही देश धन्यवाद छ. संसारमा टप 10 धनी को छ भन्दाखेरि आइटीको सेक्टरमा काम गर्ने 7 छन् 10 मध्ये. त्यसले यो क्षेत्रको विकास नगरी सम्भव छैन. त्यसले मैले 2027 डिजिटल नेपाल वर्षको रूपमा चाहिँ घोषणा गर्नका लागि अहिले पाइलट प्रोजेक्ट रूपमा 7 प्रदेशको 14 जिल्लामा अनिवार्य कम्प्युटर शिक्षा दिने त्यसको सम्पूर्ण इक्विपमेन्टहरू सञ्चार मन्त्रालयले किनिदिने त्यसपछि क्यान र शिक्षा मन्त्रालयसँग समन्वय गरेर शिक्षकहरूलाई क्यानसँग समन्वय गरेर ट्रेनिङ दिने कम्प्युटर सम्बन्धी त्यो हामीले त्यो फाइनल गरिकन अब केही दिनभित्रमा 14 जिल्लामा कम्प्युटर पुग्दैछ र 3 चाहिँ यो प्रोजेक्ट नेपालमा सम्पन्न गरिसक्यो. अर्को हाम्रो सरकारले पनि यस्तो राम्रो काम त गर्ला नि भनेपछि यो काम हामीले गरिसकेका छौँ. अर्को कुरा त्यही भारतको दिल्लीमा चाहिँ वाइफाई फ्रिजहरू बनाउँछु भनेर उहाँहरूले गरेनन् तर इच्छा शक्ति चाहिँदो रहेछ. नेपाल सरकारले सगरमाथा र चाहिँ अन्नपूर्ण हिमालको माथि चुनावमा लिएर वाइफाई जोन फ्री वाइफाई जोन घोषणा गर्यो भनेर चाहिँ उहाँहरूले पनि तारिफ गरिरहनु भएको छ. हामीले त्यसलाई चाहिँ बजेटिङको प्रक्रिया अगाडि बढाएर हामी यो काम गर्दैछौँ. पर्यटन प्रबन्धनको
हिसाबले त्यहाँ हुन सक्ने यो चाहिँ जोखिम न्यूनीकरणका सन्दर्भमा पनि यसले भूमिका निर्वाह गर्छ, यो काम गरिसकेका छौँ। र अब त्यस्तै अब यो सिंहदरबार लगायतका हामीले धेरै ठाउँमा यो वाइफाई फ्री जोनहरू हामीले अगाडि सारेका खैर चल्दैनन् तिनीहरू, होइन अब चल्दैन, होइन अब तपाईँ यो एक महिनाभित्रमा यसको रिजल्ट तपाईँ देख्न पाउनुहुन्छ, होइन अब त्यसपछि दुर्गम जिल्लाहरूमा हामीले इन्टरनेट सुविधा स्कुल र स्वास्थ्य केन्द्रहरूलाई फ्री गरेका छौँ र अहिले गाउँ विकास समिति र नगरपालिकाको चाहिँ हेड क्वार्टरमा पनि हामीले फ्री गर्ने निर्णय गरेर हामीले अगाडि बढाएको गरौँ है। अब आइटीको सेक्टरमा सायद आइटीको सेक्टरमा यो छ महिनाको कार्यकाल नेपालको इतिहासमा यो चाहिँ धेरै महत्त्वपूर्ण रहनेछ भन्ने मलाई लागेको छ। हामीले धेरैवटा कामहरू सुरुवात गरेको पाइलट प्रोजेक्टमा र त्यसपछि आएर तपाईँलाई म अर्को एउटा कुरा बताउँछु, नेपालले आफ्नो नोट प्रिन्ट गर्नेदेखि लिएर एउटा सामान्य परिचय पत्र स्टिकरसम्म पनि विदेशमा गएर पाउनुपर्छ, तपाईँ हुलाक स्टिकरसम्म विकास गर्नुपर्छ हामीलाई थाहा छ। र त्यो नेपालमा धेरैपल्ट कोसिस भयो, त्यो हुन सकेन। र यही सरकारको पालामा म सञ्चार मन्त्री भएको बेलामा अब यो हामीले हेटौँडामा 250 रोपनी जग्गा हामीले अकुपाई गरिसक्यौँ, अर्थ मन्त्रालयबाट हामीलाई सुरु भइसक्यो, हामी चाँडै अब केही दिनभित्रमा नै यो प्रोजेक्ट नोट छपाई पनि नेपालमै गराउनुहुन्छ। नोट छपाईलाई हामीले दोस्रो चरणमा लान्छौँ, पासपोर्ट नेसनल आइडी स्टिकर र यस्ता साना टिकट र अब कतिपय गभर्मेन्टका डकुमेन्टहरू जो सेक्युरिटीको हिसाबले धेरै महत्त्व राख्छ त्यसलाई देशभित्रै छाप्ने गरिकन प्रक्रिया हाम्रो पालामा सुरु भयो। अब यो चाहिँ अन्तिम चरणमा पुगिसकेका छ, कुरा मात्रै गरेर भएन नि, मलाई भन्नु तपाईँले चाहिँ भनौँ न अब यस्ता प्रकारका सेक्युरिटीसँग जरुरी भएका चाहिँ छपाईका कामहरू चाहिँ देशभित्रै गर्ने राष्ट्रवादी निर्णय गराउन खोज्नुभएछ तपाईँकै सरकारले, गएको सरकारमा अघिल्लो सरकार तपाईँकै पार्टी संलग्न भएको सरकारले चाहिँ हाम्रो यो अहिले यो गाडीहरूको पछाडि स्टिकर राखेर रा, अन्तर्राष्ट्रिय कम्पनीलाई यहाँको इन्फर्मेसन सबै बाहिर पठायो भन्ने आइराखेको छ नि। यो चाहिँ फेरि म पहिला त यो सरकारको कुरा गरौँ, म अहिले मेरो मन्त्रालयको कुरा गरिरहेको छु, होइन त्यस कारणले म त्यो धेरै लामो उता जान चाहन्न। त्यसका मैले के भनिरहेको छु भने यो सरकारकै विषयमा धेरै चाहिँ अब आक्रमण अथवा यो सरकारकै विषय हामी छलफल गरेको विषय हुनाले यसमा तपाईँले यो सरकारमा म केन्द्रित रहेको यो ठिक छ, यो बिचमा यो विषय भएर मैले ठिकै छ त्यसपछि आएर त्यसमा पनि त अब सरकारमा हुने बित्तिकै पनि मन्त्रीहरू पनि आफ्नो दृष्टिकोण बोक्ने होलान्, मन्त्रीले कतिपय ढङ्गमा पुर्याए होलान्, कतिपय ढङ्गमा पुर्याएनन् होलान्, कतिपयले राम्रो काम गरे होलान्, कतिपय चाहना चाहँदै राम्रो भएन, कसैले अब नसोचेर पनि मिस्टेक गरे होलान्, त्यो एउटा पक्ष छँदैछ। यो सन्दर्भ कहाँबाट आएको थियो भने तपाईँले आफ्नो विभाग अन्तर्गत भएका महत्त्वपूर्ण कामहरू लगभग बताउनु भयो, होइन गएको जुन स्थिर सरकारको सन्दर्भ छ, स्थिर सरकार तपाईँको चाहिँ यो मुलुकले पाउने नपाउने सन्दर्भमा काङ्ग्रेसले अब कस्तो भूमिका निर्वाह गर्छ भन्ने सवालले पनि ठुलो अर्थ राख्दछ कि वास्तवमा। यो देशले स्थिर सरकार त पाउनै पर्छ, तर स्थिर सरकार पाउनको लागि काङ्ग्रेसले यो देशमा संविधान जारी गर्नका लागि सबै राजनीतिक दलहरूको आफ्नो औकात र हैसियत अनुसार त्यो कुरा काङ्ग्रेसले चिनेर जानेर त्यो हैसियत दिएको थियो, त्यो मूल्याङ्कन गरेको थियो र त्यसले सहकार्य गर्यो काङ्ग्रेसले र काङ्ग्रेसको नेतृत्वमा संविधान बन्न यो देशले संविधान पाउन यो सक्यो, देशले देश सक्षम हो। यदि अघिल्लो संविधान सभाले काङ्ग्रेसले जस्तो रोल खेल्न सक्यो माओवादी एमाले नेताहरूले भने संविधान त पहिलोपटक बन्थ्यो होला नि त, बनेन। त्यसैले काङ्ग्रेस यो देशको लोकतान्त्रिक आन्दोलनको इतिहासमा काङ्ग्रेसको भूमिका जहिले पनि अभिभावकीय छ र देशको नेतृत्वकारी भूमिका निर्वाह गरेका छ। त्यसैले हिजो बन्न नसकेको संविधान पहिलो संविधान सभामा, बन्न नसकेको संविधान दोस्रो संविधान सभामा काङ्ग्रेसको नेतृत्वले मिलाएर गर्यो र अहिले निर्वाचन गर्ने बेला पनि म दावाका साथ भन्छु यो निर्वाचन काङ्ग्रेसको नेतृत्वको सरकार नभए भए सम्भव थिएन। मैले आज यो कुरा आसन भनेको छैन, मैले आज भन्नुपर्ने हो, सम्भव थिएन। किन थिएन भने आफू कमजोर बन्न पर्यो भने पनि अर्काको अस्तित्वले स्वीकार्न सक्ने सरकार चाहिन्छ, नेता चाहिन्छ। त्यस कारणले काङ्ग्रेसले आफू हार्छ भने पनि ठिक छ, आफू कमजोर हुन्छ भने ठिक छ, तर देश निर्वाचन तपाईँले गराउनु भयो, देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो, संविधान कानुन हुनु पर्यो भनेर काङ्ग्रेस लाग्यो। त्यस कारणले चुनाव हुन सक्यो समयमा, मैले नै जित्नुपर्छ, यदि मैले जित्ने होइन भने घुमाइ फिराइ अर्को बाटो अप्नाउँ भनेर लाग्यो भए चुनाव हुँदैन थियो। त्यस कारणले काङ्ग्रेस भएको नेतृत्वमै भएको कारणले मात्रै
यो चुनाव सम्भव भएको हो। तपाईँ अब देशले निकास पाउने विषयमा सबै एक ठाउँमा भयो भने मात्रै हुन्छ भन्ने जुन कुरा छ त्यो दुर्लभ सत्य हो, त्यो गर्न सक्नुपर्छ। र अब सरकारको नेतृत्व गर्न चाहनेहरूले कति मिलाउन सक्छ अरू दलहरूलाई, हिजो काङ्ग्रेसले मिलाए जस्तो गरे त्यो त हेर्न पाइन्छ नि। भने उनीहरूले मिलाएन भने मिलाउन तपाईँहरू गइहाल्नुहुन्छ फेरि होइन भने हिजो माओवादी र एमाले दुई थरी लगाएर लडाइँ गर्दा पनि त काङ्ग्रेसले भूमिका निभाएको। र अब अन्त्यमा हामी ठिक छ कार्यक्रमको अन्त्यमा छौँ। वास्तवमा यो अब तपाईँहरू निर्वाचन सम्पन्न भइसके पछाडि नयाँ सरकार बनाउने भनेर जुन गठबन्धन चलिराखेको छ अहिलेसम्म कायमै छ उसरी भन्ने हो भने तपाईँले त एउटा नयाँ उद्घोष गरिदिनु भयो, त्यो गठबन्धन एउटै खोरभित्र ती दुईवटा सीमाहरू अटाउन सक्दैनन् भन्ने टाइपको कुरा पनि गर्नुभयो यहाँ होइन। अब त्यो परिणामले देखाउला तपाईँले पनि सरकारका सूचना ठिक छ। र अब यो बेलामा चाहिँ जस्तो हाम्रो नेपालको राजनीति अगाडि बढ्नका लागि हामी इन्टरनल प्लेयरहरूका कारणले मात्रै सबै कुरा हुँदैन, इन्टरनेसनल प्लेयरहरू पनि यसमा खेल्छन् भनेर भन्ने बेलामा यो बिचमा चाहिँ भारतका एउटा महत्त्वपूर्ण व्यक्ति नेपाल आउनुभयो, विदेश मन्त्री सुषमा स्वराज आउनुभयो, त्यो उहाँ चाहिँ सरकारी प्रतिनिधिका रूपमा आउनुभयो कि उहाँले कसले उहाँलाई बोलाएको, तपाईँले बोलाउनु भएको, नेपाली कङ्ग्रेसको धारणा के छ सुषमा स्वराजको यो भिजिट उहाँको भेटघाट लगायतका सन्दर्भमा? सरकारले बोलाएको होइन, अब एउटा छिमेकी देशको परराष्ट्र मन्त्री अर्को छिमेकी देशमा आउँदा त्यो देशले गर्नुपर्ने सम्मान व्यक्तिगत रूपमा आयोजन गर्नुपर्ने हुन्छ, त्यो लेभलका नेताहरू मन्त्री नभएर आए पनि सम्मान गर्नुपर्ने हुन्छ, यो एउटा आफ्नो पक्ष हो। र उहाँ किन आउनुभयो भन्ने विषयमा उहाँमा अब सरकारलाई त्यो उद्देश्यका बारेमा सरकारलाई केही भनेको पनि होइन, र उहाँ आउँदा सबै पार्टीको नेताहरूलाई भेटघाट गरेर जानुभयो भने हामीले सुनेका हौँ। र त्यसमा चाहिँ अब बेला बखतमा तपाईँले अन्तर्राष्ट्रिय हस्तक्षेपको एउटा कुरा गर्नुभयो, मैले सुरुदेखि मैले के भन्ने गरेको छु भने हामी एक ढिका भयौँ भने कसैको हस्तक्षेप यहाँ केही हुनेवाला छैन। तपाईँलाई एक्जाम्पलको लागि यो संविधान हामीले जारी गऱ्यौँ, म अहिले पनि काङ्ग्रेस एमाले माओवादी लगायत सबै दलका नेता र दलहरूलाई म अहिले पनि स्यालुट गर्न चाहन्छु। धेरै खेलोमेलो हुन खोजेकै हो, विभिन्न खाले खेलोमेलो म यति भन्न चाहेँ, तर त्यो खेलोमेलोको बावजुद यो देशका सबै दलका नेताहरू एक ठाउँमा उभिएर संविधान जारी गरे, खोइ त हुँदो रहेछ त्यो सकारात्मक कुरा हो। तर अहिलेको परराष्ट्र मन्त्रीले होइन, यो त सकारात्मक कुरा भयो ठिक छ, भने जब नेपाली नेताहरू नेपाली राजनीतिक दलहरू एक ढिकाबाट उभिन्छन् त्यहाँ कसैले खेल्न सक्दैन, जब आफू केही बन्नका लागि अर्काको भरिमा चढ्न खोज्छन् त्यहाँ खेल्ने हो, त्यो खेल्ने ठाउँ दिन हुँदैन भन्ने पक्ष यहाँ छु म। र जहाँसम्म यो भ्रमणको विषयमा कसलाई फाइदा भयो कसलाई बेफाइदा भयो को खेल्न के खेल्न आएन मलाई चाहिँ जानकारी छैन, सरकारलाई पनि जानकारी छैन, मलाई जानकारी छ अनि तपाईँ सरकारको प्रवक्ता हो नि, मलाई जानकारी छ भने अब अहिलेको विदेश मन्त्रीले चाहिँ हुनेवाला प्रधानमन्त्रीसँग एउटा भनौँ न दुईवटा देशका सरकारको हिसाबले दुईटै राष्ट्रिय झन्डाका अगाडि बसेर एउटा होटलमा लामो वार्ता सम्वाद भयो, तर तपाईँको सरकारका प्रधानमन्त्रीलाई चाहिँ म गएँ है भन्न मात्रै उहाँ बालोटार पुगेर विदाई भेट गर्नुभयो। बुझ्नुहोस् कुरा, हिजो राष्ट्रवादका नाउँमा भोट मागेर हिँडेको पार्टीको हविगत अब यो भेटघाटले के भएको छ त्यही कुरा यति कुरा बुझ्नु, सबै पार्टीले भेट्नु भएको छ नि उहाँले, भन्नु तपाईँले भने जस्तो वान टु वान भेटघाट भने के, वान टु वान भेटघाट भनेको गोप्य वार्ता भयो दुवैजना बिच, गोप्य गोप्य कसरी भयो, भारतीय पक्षको टिम सहित हुनुहुन्छ उहाँ मान्य मन्त्रीज्यू, हाम्रो यता पार्टीको केपी ओलीज्यू एक्लै हुनुहुन्छ, कसरी वान टु वान भयो, कसरी गोप्य वार्ता भयो, यसबाट के हुन्छ भने भारतीय पक्षले के भनेको अब नेपाली कहिले के भन्यो भन्ने विषयमा यताबाट केपी ओलीज्यू मात्रै हुनुहुन्छ उताबाट उहाँको टिम सहित छ, यो वान टु वान भएको वार्ता हुन्छ, यो गोप्य वार्ता हुन्छ, अब गोप्य वार्ता हुन्छ भने पनि कस्तो खालको गर्दा गोप्य वार्ता हुन्छ, सरकारको निमन्त्रणा बिनै यसरी आएर सबै राजनीतिक दललाई भेटघाट गरेका सन्दर्भमा तपाईँहरूले कुनै पनि धारणा सार्वजनिक गर्न आवश्यक नठान्नु भएको कि जरुरी छैन यस्तो बेलामा? सुन्नु मैले भने नि म अहिले एक्लै भ्रमण गरेर म इन्डिया म जान सक्छु, म मन्त्री भए पनि भेटघाट त्यहाँ गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्छु, यो त्यसपछि उहाँका मन्त्रीज्यूहरू आउन सक्नुहुन्छ, तर उहाँ त पुरै टिम सहित आएको भएर जाने पक्ष एउटा भयो, वार्ता कोसँग के भयो भन्ने कुराले महत्त्व राख्छ होइन, त्यो विषय पनि मैले अहिले भनिहालेँ, कति मनमा लागेको कुरा तपाईँले भन्न पनि नमिल्ने होला होइन, हाम्रो कार्यक्रम अहिले सकियो, मलाई मनमा लागेको कुरा भन्ने मान्छे त्यसैले यति धेरै कुरा सरकारको प्रवक्ता भयो भने भन्ने हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि अहिले उठेका जल्लाबल्ला इस्युहरूका बारेमा
अब सरकारको राज्य प्रवक्ताको हैसियतले भन्नुहोस् अथवा म व्यक्तिगत तर्फबाट भन्नुहोस् संसार मन्त्री भाइले एक लाग्ने मौका दिनुभयो त्यसका लागि महेन्द्रजी लगायत तपाईँको सबै टिम रोहित छानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसँग। खास गरी सरकार अब यो सरकार बहिर्गमनको चरणमा छ र नयाँ सरकार आगमनको चरणमा छ। यद्यपि त्यो नयाँ सरकार अहिले सरकारका प्रवक्ताले भने जस्तै कसको कुन गठबन्धनको कसरी बन्दछ त्यो चाहिँ नयाँ अध्याय आरम्भ नभइकन यसै भन्न सकिने अवस्था नरहन पनि सक्छ। र अहिले सरकारले गरेका काम कारवाहीका सन्दर्भमा नेपाली कङ्ग्रेसको निर्वाचन सम्पन्न लगायत जुन खालका कामहरू उसले गर्यो त्यसको अनुभव लगायत सन्दर्भ उहाँसँग जोड्यौँ। हामीले भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।